रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मन्त्रीमण्डल पुनर्गठन। नेकपा महासचिव पौडेललाई अर्थमन्त्रीको जिम्मेवारी, सूचना तथा सञ्चार मन्त्रालयमा पार्वत गुरुङ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 2638 जनामा कोरोना संक्रमण पुष्टि। 70% कोरोना संक्रमित। काठमाडौँ उपत्यकामा संक्रमितको लापरवाहीका कारण संक्रमण भयावह बन्दै। रेडियो कान्तिपुर आजबाट 23औं वर्षमा प्रवेश। आगामी दिनमा पनि श्रोताको रोजाइ र विश्वासको कसीमा खर उत्रिने प्रण। दोस्रो पटक कोरोना भाइरसको संक्रमण भएकी नेदरल्यान्ड्सकी 89 वर्षीय एक महिलाको मृत्यु। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा टस जितेर ब्याटिङ रोजेको दिल्लीको मध्यम प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीमण्डल विस्तार र केही मन्त्रीको जिम्मेवारी हेरफेर गर्नुभएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा मन्त्रीमण्डल विस्तार, जिम्मेवारी हेरफेर र कार्यविभाजन गरेको उल्लेख छ। पुनर्गठित मन्त्रीमण्डलमा नेकपाका महासचिव विष्णु पौडेलले अर्थमन्त्रीको जिम्मेवारी पाउनु भएको छ। यसअघिका अर्थमन्त्री युवराज खतिवड़ाले 6 महिनाभित्र सांसद बन्न नसकेपछि राजीनामा दिनुभएको थियो। नयाँ मन्त्रीमण्डलमा उपप्रधानमन्त्री ईश्वर पोखरेललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जिम्मेवारी दिइएको छ। उहाँले सम्हाल्दै आएको रक्षा मन्त्रालय प्रधानमन्त्री ओली आफैले राख्नु भएको छ। यसअघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्हालेका पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिइएको छ। उहाँले सम्हालेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी लीलानाथ श्रेष्ठलाई दिएको छ। शहरी विकास मन्त्रालयको जिम्मेवारी कृष्ण गोपाल श्रेष्ठलाई दिएको छ। अन्य मन्त्रालयमा पुरानै मन्त्री छन्। पछिल्लो 24 घण्टामा मुलुकभर थप 2638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सँगै संक्रमितको संख्या 1,17,996 पुगेको बताउनुभयो। काठमाडौँ उपत्यकामा मात्र थप 1,403 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 996, ललितपुरमा 305 र भक्तपुरमा 102 जना संक्रमित देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमितको संख्या पनि 36,367 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,174 जना संक्रमण मुक्त भएसँगै मुलुकभर संक्रमण मुक्त हुनेको संख्या 80,000 नागेको प्रवक्ता गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण 675 जनाको ज्यान गएको छ। सरकारले बिमा गरेका व्यक्तिको कोरोना परीक्षण शुल्क बिमा रकमबाट काटिने जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रयोगशाला परीक्षण निर्देशिकाको 5औं संशोधन जारी गर्दै कुनै पनि बिमा कम्पनीबाट कोरोना बिमा गरेकाको परीक्षण र उपचार खर्च स्वयंको बिमा रकमबाट कट्टा गर्ने निर्णय भएको जनाएको हो। मन्त्रालयले आज आयोजना गरेको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोभिड-19 को असोज 19 गतेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाको ओडा 29ले ओडाभित्रका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको निशुल्क कोरोना बिमा गरेको छ। ओडाध्यक्ष गणेश महर्जनका अनुसार 64 जना ज्येष्ठ नागरिकको ओडाले निशुल्क कोरोना बिमा गरेको हो। ज्येष्ठ नागरिकमा चाँडो संक्रमण फैलने भएकाले हरेक व्यक्तिको 1 लाख रुपियाँ बराबरको बिमा गरेको र बिमा कार्य आगामी चैतसम्म जारी रहने उहाँले बताउनुभयो। गत वर्षको बजेटबाट ज्येष्ठ नागरिकको बिमा गरे पनि यसरी कोरोना संक्रमितको संख्या बढ्दै गएको खण्डमा दीर्घरोगी बालबालिका लगायत अन्य व्यक्तिको पनि बिमा गर्ने योजना रहेको ओडाध्यक्ष महर्जनको भनाइ छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको कोरोना संक्रमितको संख्या 70% काठमाडौँ उपत्यकामा बसोबास गर्छन्। एउटै परिवारका अधिकांश सदस्य संक्रमित हुनुले समुदाय स्तरमा संक्रमण फैलिसकेको विशेषज्ञहरूको भनाइ छ। संक्रमित मध्ये धेरैलाई लक्षण नभएको र उनीहरूले जनस्वास्थ्यको मापदण्ड नअपनाउँदा संक्रमण झन भयावह बन्न थालेको छ। पछिल्लो समय काठमाडौँ कोरोना संक्रमणको हटस्पट बन्दै गएको छ।
केही दिन अघि 100मा सीमित संक्रमितको संख्या अहिले आएर 1000 नागिसकेको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या पनि ह्वात्तै बढेको छ। एक साता अघि 26,684 रहेको सक्रिय संक्रमितको संख्या बुधबारसम्ममा 36,367 पुगेको छ। अन्य स्थानको तुलनामा काठमाडौँ उपत्यकामा संक्रमण दर उच्च रहेको विज्ञहरूले बताएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे संक्रमितको लापरवाहीका कारण संक्रमण बढेको बताउनुहुन्छ। व्यक्तिहरूले स्याम्पल दिने, त्यसपछि अनि घुम्दिने, उहाँहरूलाई शंका भएर त स्याम्पल लिने हो, त्यसपछि त ठाउँमा बस्दिनु पर्यो। पोजिटिभ आइसकेपछि मात्रै आइसोलेसनमा बस्दिने कि भने पोजिटिभ आइसके पनि लक्षण छैन भने हामीलाई केही पनि छैन, यो किन यस्तो आएको हो भनेर अरू ल्याबहरू खोज्दै गर्दै अर्का ल्याबमा पनि टेस्ट गर्न जाने, यस्तो कुरा भएको छ। टेस्टिङ गरिसकेपछि त्यो रिपोर्ट नआउन्जेल चाहिँ सम्बन्धित ठाउँमा बस्दिनु हो। संक्रमित भइसक्नु भयो भने लक्षण छैन, मलाई केही पनि भएको छैन भनेर बजार घुमिदियो भने, तरकारी किन्न गइदियो भने उहाँले धेरै मान्छेलाई सार्न सक्ने समस्या हुन सक्छ। त्यो पनि एउटा ठुलो कारण हो। संक्रमणबाट जोगिन व्यक्ति आफै सजग हुनुको विकल्प नरहेको विज्ञहरू बताउँछन्। वरिष्ठ सर्वरोग विशेषज्ञ तथा भाइरोलोजिस्ट डाक्टर शेरबहादुर पुन थप नफैलियोस् भन्नको लागि चाहिँ हामीहरू आफैले सजगता अपनाउनु पर्ने हुन्छ। हामीसँग खोपको विकल्प अहिले तत्काल छैन, खोप आउन अझै बाँकी छ र उपचारमा पनि यही त्यही भन्ने अब ठ्याक्कै औषधि नभएको हुनाले चाहिँ बस्नु नै यसको मुख्य उपाय हो। यदि हामीले प्रयास गर्यौं, जनस्वास्थ्यको मापदण्डहरू चाहिँ हामीले अनुसरण गर्यो भने अनि यो शिथिल हुँदै जाने हो। मुलुकभरका विभिन्न 60वटा प्रयोगशालाबाट पीसीआर परीक्षण हुँदै आएको छ। काठमाडौँ उपत्यकामा संक्रमण दर बढेपछि पीसीआर परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पुग्नेको संख्या पनि बढेको छ। यस्तै उपत्यकाका मान्यता प्राप्त प्रयोगशालामा पनि पीसीआर परीक्षण गराउनेको संख्या बढेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झा पहिलेको तुलनामा दैनिक रूपमा पीसीआर परीक्षण गराउनेको संख्या बढेको बताउनुहुन्छ। दैनिक रूपमा 1800 देखि 2200 सम्म परीक्षण चाहिँ हामी गरिरहेका छौँ। प्रतिदिन आउने स्याम्पल अहिले निकै नै बढेको छ। आउने स्याम्पल 2000 देखि 3000 को संख्यामा चाहिँ दैनिक स्याम्पल कलेक्सन भइरहेको छ। त्यसबाटबाट हामीले गर्न सक्ने प्रतिदिन भनेको 1800 देखि 2100-2200 सम्म हुन्छ। मौसम परिवर्तन सुरु भएसँगै सर्वसाधारणमा विभिन्न खाले स्वास्थ्य समस्या देखा पर्न थालिसकेका छन्। सामान्यतः रुगाखोकी, ज्वरो आउने मौसम परिवर्तनका संकेत हुन्, तर कोरोना संक्रमणको लक्षणसँग मिल्दोजुल्दो हुनाले थप समस्या उत्पन्न भएको छ। भाइरोलोजिस्ट डाक्टर पुन रुगाखोकी, ज्वरो लगायत गन्ध, स्वाद थाहा नहुने, आँखाको डिल दुख्ने जस्ता लक्षण देखिए तुरुन्तै स्वास्थ्य कर्मीको परामर्श लिन सुझाउनुहुन्छ। गन्ध र स्वादको कुरामा चाहिँ अलिक अलग खालको चाहिँ हो। कोरोना पुष्टि भइसकेको मान्छेसँग बसेको हो कि होइन भन्ने कुरा एउटा महत्त्वपूर्ण हुन्छ भने, अथवा कोरोना संक्रमण फैलिएको ठाउँबाट आएको हो कि र लक्षण मिल्यो भने चाहिँ हामीले उसलाई चाहिँ सम्भावित कोरोना चाहिँ को बिरामी होला भनेर चाहिँ त्यसलाई थप पुष्टि गर्नको लागि चाहिँ परीक्षणको लागि पठाउने गर्छौँ। अब परीक्षणबाट यदि के त्यस्तो देखेन भने अब हाम्रो अरू रुगाखोकी सामान्य त्यो हुन सक्ने सम्भावना हुन्छ। जाडो मौसम त्यसै त बालबालिका र वृद्धका लागि कष्टकर हुन्छ। अझ दम, आस्मा, मुटु रोगी लगायतका दीर्घ रोगीलाई त चिसो मौसम कहर नै बन्ने गर्दछ। पछिल्लो समय देखिएको कोरोना संक्रमणले यस्ता रोगीलाई थप समस्या सिर्जना गर्ने हुनाले साना नानी बाबु, दीर्घ रोगी, वृद्ध भएका घरका सदस्यले जनस्वास्थ्य मापदण्ड कडाइका साथ अपनाउनु पर्ने देखिन्छ। कुनै पनि स्वास्थ्य समस्या नभएका कतिपय व्यक्तिले कोरोना संक्रमणका कारण ज्यान गुमाएकाले पनि हामी सबैले कडाइका साथ जनस्वास्थ्य मापदण्ड अपनाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रेडियो कान्तिपुर आजबाट 23औं वर्षमा प्रवेश गरेको छ। सूचना, समाचार र मनोरञ्जनात्मक कार्यक्रम प्रसारणमा निजी क्षेत्रको अग्रणी रेडियोको रूपमा रेडियो कान्तिपुरलाई स्थापित गराउन श्रोता, शुभेच्छुक, विज्ञापनदाता र सहयोगीहरूको साथ सदैव महत्वपूर्ण रह्यो। आगामी दिनमा पनि श्रोताको रोजाइ र विश्वासको कसीमा खरो उत्रिने प्रण रेडियो कान्तिपुर आजको दिनमा गर्दछ। वार्षिक उत्सवको अवसरमा रेडियो कान्तिपुरको सम्पादकीय अबको क्रममा। 2 दशकको समय भनेको लामो मात्र होइन, पट्यार लाग्दो पनि हुन्छ कहिलेकाहीँ। तर त्यस बीचमा आइपर्ने रोमाञ्चक आरोह र अत्यास लाग्दो अवरोहले पट्यार लाग्दो समयमा प्राण भर्छ। मानिसको जीवनकै कुरा गर्ने हो भने पनि 1-20 वर्षमा उसले धेरै थोक अनुभव गर्न सक्छ। इतिहास साक्षी छ, पृथ्वीनारायण शाहले नेपाल राज्यको एकीकरणको सुरुवात 20 वर्षको उमेरमै गरिसकेका थिए। नेपोलियन बोनापार्टले 26 वर्षको उमेरमा विश्व विजयको अभियान थालिसकेका थिए। विश्वमा नयाँ राजनीतिक दर्शनको जग बसाउने क्रममा कार्ल मार्क्सले 30 वर्षको उमेरमा
कम्युनिस्ट पार्टीको घोषणा पत्र लेखिसकेका थिए। 23 वर्ष प्रवेश गर्दै गर्दा रेडियो कान्तिपुर पनि सूचना र मनोरञ्जन प्रवाहको छुट्टै र गौरवशाली गाथा कोर्ने यात्रामा होमिएको छ। सूचना तपाईको अधिकार भन्ने मूल मन्त्रलाई आत्मसात गर्ने क्रममा हामीले राजाको प्रत्यक्ष शासन, कार्यपालिकाले चलाएको शासन र संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा पनि अक्षुण्ण राख्ने प्रयास जारी राखेका छौं। यस बीचमा हामीले तय गरेको यात्रा लोकतान्त्रिक शासन व्यवस्था र प्रेस स्वतन्त्रतासँगै नागरिक अधिकार प्राप्तिको संघर्षको दस्तावेज पनि हो। मुलुक संघीय संरचनामा प्रवेश गर्नु अघि नै हामीले काठमाडौँ बाहेक 7 वटा रिले स्टेशनबाट विभिन्न भाषामा कार्यक्रमहरू उत्पादन र प्रसारण शुरू गरिसकेका थियौं। यसमा भाषिक र सांस्कृतिक विविधता थप्दै 4 वर्ण 36 जातको साझा फुलबारीको प्रतिनिधित्व गराउने प्रयास आगामी दिनमा पनि उत्तिकै प्राथमिकताका साथ अघि बढाइनेछ। गीत संगीत बजाए बापत स्रष्टालाई रोयल्टी प्रदान गर्ने निजी क्षेत्रको एकमात्र एफएम स्टेशन हुनुको गौरव अनुभूतिसँगै स्रष्टा सम्मानमा पनि रेडियो कान्तिपुरले कुनै कसर बाँकी राखेको छैन। हरेक वर्ष रेडियोले एकजना मूर्धन्य संगीत साधकलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्दै आएको छ। त्यस्तै स्रष्टा सम्मानकै क्रममा मासिक रूपमा नेपाली सांगीतिक क्षेत्रका जिउँदा इतिहासलाई पनि हामीले सलाम जिउँदो इतिहास मार्फत सम्मान र श्रद्धा अर्पण गर्दै आएका छौं। पछिल्लो समयमा डिजिटल संसारमा श्रोताको उपस्थिति बढेसँगै रेडियो कान्तिपुरले पनि आफ्ना कार्यक्रमको प्रसारण ती माध्यमबाट गर्न थालेको छ। जता रेडियो त्यतै श्रोता भन्ने जमानाको अन्त्य भइसकेको र अब जता श्रोता त्यतै रेडियो सुरु गर्न ती माध्यमहरू फलदायी भएको हाम्रो बुझाइ छ। कोरोना मात्रै होइन, जुनसुकै महामारीका बेला पनि सही सूचना प्रवाह महत्वपूर्ण हुन्छ। सही सूचना नै महाव्याधिका समयमा नागरिकको एकमात्र भर र ढाडस बन्ने गरेको तथ्यलाई चरितार्थ गर्दै बरु केही समय ढिलो तर सही र तथ्यपरक सूचना र समाचार मात्रै प्रसारण गर्ने गरेका छौं। यसमा श्रोताले हामीलाई दिनुभएको आठ भरोसाका लागि हामी सदा सर्वदा कृतज्ञ छौं। 2 दशक र 3 वर्षको अनुभवले हामीलाई थप परिपक्व र परिष्कृत पार्दै लगेको छ। यो यात्रा श्रोता, शुभेच्छुक, विज्ञापनदाता र अन्य सहयोगीको साथ नरहेको भए बेटुङ्गो र पट्यार लाग्दो हुने थियो। तर हामीले हरेक वर्ष नयाँ र रोमाञ्चक अनुभव गर्न पाइरह्यौं। आगामी यात्रामा पनि हामी यहाँहरूबाट यस्तै साथको अपेक्षा गर्छौं। बुढी गण्डकी परियोजनामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले अर्बौं घुस लिएको भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अभिव्यक्तिको नेकपाले खण्डन गरेको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आज विज्ञप्ति जारी गर्दै भट्टराईको आरोप झुटो, कपोकल्पित र आधारहीन दुराशयपूर्ण भएको उल्लेख गर्नुभयो। श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी त्यससँग सम्बन्धित तथा कथित कुनै पनि प्रमाण भए सार्वजनिक रूपमा राज्यको आधिकारिक निकायमा पेश गर्न चुनौती दिन्छौं। श्रेष्ठले भट्टराईसँग त्यस्तो प्रमाण नभएको दावी गर्दै प्रमाणको हौवा भ्रमणको खेती भएको दावी गर्नुभएको छ। विज्ञप्तिमा राज्यको गरिमामय पद सम्हालिसकेको व्यक्तिबाट प्रचारित यस प्रकारको आपत्तिजनक एवं गैर जिम्मेवार अभिव्यक्तिका निम्ति सार्वजनिक क्षमायाचना हुनुपर्ने उल्लेख छ। बुढी गण्डकी जलविद्युत आयोजना बारे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले तथ्य र प्रमाणहीन अभिव्यक्ति दिएको संसदीय समितिका सभापतिले पनि आरोप लगाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा र अर्थ समितिका सभापति भट्टराईको अभिव्यक्ति आधारहीन भएको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका समाजवादी पार्टीका नेता भट्टराईले राजनैतिक लाभका लागि अनावश्यक लान्छना लगाउने काम गरेको अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालको आरोप छ। उहाँले बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा कुनै अनियमितता भएको भए समितिमा छलफल गर्न सकिने उल्लेख गर्नुभयो। भट्टराई अर्थ समितिको सदस्य भए पनि कहिल्यै सो जलविद्युत आयोजनाको विषय उठान नगरेको उहाँको भनाइ छ। निर्माण नै सुरु नभएको जलविद्युत आयोजनामा भ्रष्टाचार भयो भन्नु हास्यास्पद मात्र हुने उहाँको भनाइ छ। यस्तै लेखा समितिका सभापति भरत कुमार शाहले पनि तथ्यगत प्रमाण बिना छानबिन गर्न नसकिने बताउनु भयो। उहाँले कुनै प्रमाण भए समितिमा पेश गर्न नेता भट्टराईलाई आग्रह समेत गर्नुभयो। केही दिन अघि गोर्खामा भएको कार्यक्रममा नेता भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले बुढी गण्डकी जलविद्युत आयोजनाको 9 अर्ब रुपैयाँ भ्रष्टाचार गरेको आरोप लगाउनु भएको थियो। उहाँले आफूसँग प्रमाण रहेको समेत त्यसपछिका विभिन्न कार्यक्रममा पनि दावी गर्दै आउनु भएको छ। नेपाली कांग्रेसले चीनले हुम्लामा नेपाली भूमि अतिक्रमण गरेको जिकिर गर्दै यस विषयमा सरकारी मौनता राष्ट्रघात भएको दावी गरेको छ।
जीवनबहादुर शाही सहितको टोलीले हुम्लाको लिमीमा 2 किलोमिटरसम्म सीमा अतिक्रमण गरेको फेला पारेको भन्दै कङ्ग्रेसले सरकारको मौनता दुःखद, लज्जास्पद र आपत्तिजनक भएको बताएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गरी चीनले गरेको अतिक्रमण सार्वभौम राष्ट्रका लागि गम्भीर आपत्तिको विषय भएको बताउनु भएको छ। सीमा अतिक्रमणको विषयमा तत्काल धारणा सार्वजनिक गर्न, राष्ट्रको साझा धारणा निर्माण गर्न, चीन समक्ष प्रोटेस्ट नोट पठाउन र कूटनैतिक संवाद मार्फत हल खोज्ने प्रक्रिया अविलम्ब सुरु गर्न कङ्ग्रेसले माग गरेको छ। प्रतिनिधि सभा सदस्य सानु शिवा पहाडीको आज निधन भएको छ। लामो समयदेखि मृगौला र मुटुको समस्याबाट पीडित पहाडीको उपचारकै क्रममा काठमाडौँको सिनामंगल स्थित केएमसी अस्पतालमा निधन भएको हो। दुवै मृगौलाले काम गर्न छाडेपछि उहाँको केही समय अघि प्रत्यारोपण गरिएको थियो। कर्मचारी र मजदुरमा कोरोना संक्रमण देखिएपछि लमजुङको दोर्दी खोलामा निर्माणाधीन 25 मेगावाटको माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाको काम बन्द भएको छ। आयोजनाका कर्मचारी र मजदुर गरी 27 जनामा संक्रमण देखिएपछि निर्माण कार्य रोकिएको प्रवर्धक लिबर्टी इनर्जी निर्देशक राजेन्द्र वस्तीले बताउनुभयो। निर्माण कार्य अन्तिम चरणमा पुगेको माथिल्लो दोर्दी ए को जलविद्युत आयोजनामा विद्युत गृह, टर्बाइन, जेनेरेटर लगायतका मेसिनरी सामग्री जडान कार्य भइरहेको थियो। लिबर्टी इनर्जी लिमिटेडद्वारा प्रवर्तित माथिल्लो दोर्दी ए को निर्माण कार्य करिब 98% सकिएको छ। भक्तपुरको सूर्य विनायक नगरपालिकाले कोरोना भाइरस विशेष अस्पताल बनाउने प्रक्रिया थालेको छ। नगरपालिकाले सूर्य विनायक 8 जगाती स्थित इँटा तथा टाइल उद्योग प्रणालीले सरकारसँग लिजमा लिएको 260 रोपनी जग्गा मध्ये भूकम्पपछि टिम्बर कर्पोरेसनलाई डिपो सञ्चालनका लागि दिएको भवन र उद्योगले सवारी साधन मर्मत समारका लागि निर्माण गरेको भवन सहित 25 रोपनी क्षेत्रफल जग्गामा अस्पताल बनाउने निर्णय गरेको छ। नगरपालिकाका सामाजिक विकास समिति संयोजक किरण थापाका अनुसार नगर कार्यपालिकाको बैठकको निर्णय अनुसार जगातीमा कोभिड-19 विशेष अस्पताल बनाउने प्रक्रिया सुरु भएको छ। आईसीयू, भेन्टिलेटर सहितको 50 शैय्याको अस्पताल वीरदलगण सूर्य विनायकको जनश्रमदान र नगरपालिकाको खर्चमा निर्माण गरिने जनाइएको छ। टिम्बर कर्पोरेसनले डिपो सञ्चालन गरेको भवन, सवारी साधन मर्मत भवन र आवश्यक भवन प्रिफ्याबको प्रयोग गरी भवन निर्माण गरिने संयोजक थापाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। म्याग्दी स्थित 14 मेगावाट क्षमताको निर्माणाधीन घारखोला जलविद्युत आयोजनाले 65% काम पूरा गरेको जनाएको छ। आयोजनाले 500 मजदुर मध्ये 200 कोरोनाको त्रासले फर्के पनि 300 मजदुरले जनस्वास्थ्य मापदण्ड अनुसार सावधानी अपनाई काम गरिरहेको जनाएको हो। 2075 माघबाट निर्माण थालेको आयोजनाले कोरोना कहरपछि बाँध निर्माण, सुरुङ, विद्युत गृह र पेनस्टक पाइप जडान गरी 65% काम पूरा गरेको जनाएको छ। 2069 असोजसम्म विद्युत उत्पादन थाल्ने लक्ष्य राखेको घारखोला जलविद्युत आयोजनाले जनाएको छ। 2 अर्ब 44 करोड 58 लाख रुपैयाँ लागत अनुमान गरिएको आयोजना 3C मोडेलमा निर्माण भइरहेको छ। धितोपत्र बजारमा लगातार चौथो दिन पनि गिरावट आएको छ। शेयर कारोबार हुने साताको पहिलो दिन गत आइतबार 13.37 अङ्कले ओह्रालो लागेको धितोपत्र बजार लगातार चौथो दिन पनि ओह्रालो लागेको छ। बजार परिसूचक नेप्सी आज 7.42 अङ्कले ओह्रालो लागेर 1561.17 बिन्दुमा पुगेको छ। नेप्सी ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 32 करोड रुपैयाँले कमी आएको छ। हिजो 9.42 अङ्कले ओह्रालो लागेको नेप्सीमा 1 अर्ब 81 करोड 96 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सीमा कारोबार भएका होटल बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी विकास बैंक कम्पनी समूहको उपसूचक 41.91 अङ्कले घटेको छ। नेप्सीमा आज 195 कम्पनीका 24,879 कारोबारबाट 52,91,314 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 49 करोड 63 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दोस्रो पटक कोरोना भाइरसको संक्रमण भएकी नेदरल्यान्ड्सकी 89 वर्षीय महिलाको मृत्यु भएको छ। नेदरल्यान्ड्सकी 89 वर्षीय महिलाको दोस्रो पटक कोरोना संक्रमणबाट मृत्यु भएको डच विज्ञहरूको एउटा टोलीद्वारा प्रकाशित लेखमा उल्लेख गरिएको छ। पुनः कोरोना संक्रमण भएका ती महिलाको मृत्यु भएको पहिलो घटनाका रूपमा लिएको छ। यो घटनाले कोरोना भाइरसबाट संक्रमित भएपछि रोग प्रतिरोधात्मक क्षमता र एन्टिबडीले कति समयसम्म काम गर्छ भन्ने गम्भीर प्रश्न उब्जिएको विज्ञहरूले बताएका छन्।
ती महिलालाई बोन म्यारोको क्यान्सर पनि समस्या थियो। हङकङका 33 वर्षीय पुरुषमा सबैभन्दा पहिले दोस्रो पटक कोरोना संक्रमण पुष्टि भएको थियो। पहिलो पटक मार्च 26 मा कोरोना पुष्टि भएका ती व्यक्तिमा 142 दिनपछि पुनः कोरोना संक्रमण देखिएको थियो। अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा अहिले दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ। टस जितेर ब्याटिङ गरेको दिल्ली क्यापिटल्सले अहिले 19.3 ओभरमा 5 विकेट गुमाएर 157 रन बनाएर खेलिरहेको छ। उसले उत्कृष्ट प्रदर्शन गरेको हो। दिल्लीका लागि शिखर धवनले 57 रन बनाएका छन्। यसै गरी क्याप्टेन श्रेयस अय्यरले 53 रन बनाएका छन् भनेदेखि मार्कस स्टोनिसले 18 रन बनाएका छन्। यसै गरी राजस्थान रोयल्सका खेलाडीले 5 विकेट लिएका छन्। युएफए नेसन्स लिग फुटबलमा आज विभिन्न बीच खेल हुँदैछ। समूह चरणको प्रतिस्पर्धामा आज विभिन्न 40 टोली प्रतिस्पर्धामा उत्रन लागेका हुन्। आज फ्रान्सले क्रोएसियासँग खेल्दैछ। क्रोएसियाको मैदानमा हुने खेल नेपाली समयअनुसार राति 12:30 बजे सुरु हुनेछ। एकअर्का विरुद्ध मैदान उत्रँदा घरेलु टोली दोस्रो र फ्रान्स तेस्रो जितको खोजीमा रहनेछ। लिग ए समूह 3 मा रहेका यी दुवै टोलीले समान 3 खेल खेलेका छन्, जसमध्ये फ्रान्स 7 अङ्कमा समूहको दोस्रो र क्रोएसिया 3 अङ्कमा तेस्रो स्थानमा छ। सोही समूहका पोर्चुगल र स्विडेन पनि आज राति आम्ने सामने हुनेछन्। पोर्चुगलको मैदानमा हुने खेल नेपाली समयअनुसार राति 12:30 बजे सुरु हुनेछ। आज राति इटाली र नेदरल्यान्ड्स, पोल्यान्ड र बोस्निया हर्जगोभिनिया, स्टोनिया र अर्मेनिया, जर्जिया र नर्थ म्यासेडोनिया प्रतिस्पर्धा गर्नेछन्। ग्रिस र कोसोभा, माल्डोभा र स्लोभानिया, लिथुनिया र अल्बानिया तथा बेलारुस र काजाकिस्तान पनि आज आम्ने सामने हुनेछन्। इङ्ल्यान्डले डेनमार्कसँग खेल्दा बेल्जियम र आइसल्यान्ड मैदान उत्रनेछन्। यस्तै नर्वे र नर्दर्न आयरल्यान्ड, रोमानिया र अस्ट्रेलिया, चेक रिपब्लिक र स्कटल्यान्ड, स्लोभाकिया र इजरायल, रसिया र हङ्गेरी, टर्की र सर्बिया, फिनल्यान्ड र आयरल्यान्ड तथा बुल्गेरिया र वेल्स बीच पनि खेल हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। मन्त्रीमण्डल पुनर्गठन। नेकपा महासचिव पौडेललाई अर्थमन्त्रीको जिम्मेवारी। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पार्वत गुरुङ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 2638 जनामा कोरोना संक्रमण पुष्टि। 70% कोरोना संक्रमित काठमाडौँ उपत्यकामा संक्रमितको लापरवाहीका कारण संक्रमण भयावह बन्दै। रेडियो कान्तिपुर आजबाट 23औं वर्षमा प्रवेश। आगामी दिनमा पनि श्रोताको रोजाइ र विश्वासको कसीमा खरो उत्रने प्रण। दोस्रो पटक कोरोना भाइरसको संक्रमण भएकी नेदरल्यान्ड्सकी 89 वर्षीय एक महिलाको मृत्यु। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा टस जितेर ब्याटिङ गरेको दिल्लीको मध्यम प्रदर्शन। हौस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।